चर्चित नायिका विपना थापालाई बाढीले बगाउन थालेपछि छोप्न जानेहरूको लाग्यो लर्को। नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गर्न सफल विपना थापा अहिले उत्तर प्रदेशको मथुरा जिल्लामा छिन्। लामो समयदेखि पर्दामा नदेखिएकी थापालाई अहिले एक भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको देख्न सकिन्छ। नेपालको राजधानी काठमाडौँमा जन्मिएकी नायिका थापा अहिले 41 वर्षकी भइन्। नेपाली चलचित्र क्षेत्रमा चर्चा कमाउन सफल नायिका थापाले एक भारतीय डाक्टर असुतोष भारद्वाजसँगै वैवाहिक सम्बन्ध गाँसेकी छिन्। उनका पति भारतीय भएको हुनाले पनि थापाले नेपाल छोडेको हुन सक्ने जनाएको छ। अन्तर्वार्ताको क्रममा उनलाई हिन्दी बोल्न निकै अप्ठ्यारो महसुस भएको आकलन गर्न सकिन्छ। उनले नेपाली सिनेमा क्षेत्रमा झण्डै 100 भन्दा धेरै चलचित्रहरूमा अभिनय गरेकी छिन्। नेपालमा चर्चामा रहेका कलाकार ब्रियाज भट्ट, सुनिल थापा लगायतका धेरै कलाकारहरूसँग अहिले भारतीय भूमिमा सङ्घर्ष गरिरहेका छन्। चर्चित नायिका विपना थापालाई पानीले बगायो। विपनालाई खोलाले बगाएपछि छोप्न जानेहरूको लर्को लागेको छ। विपनालाई खोलाले बगाउँदा कतिले भिडियो, कतिले टिकटक बनाएर भाइरल बनाएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। सर्वोच्च चुलेन्द्रलाई न्यायाधीश अधिवक्ता सूचीबाट हटाए, सुरक्षाकर्मी पनि खोसिएको छ। सर्वोच्च अदालतले आफ्नो वेबसाइटबाट प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरालाई न्यायाधीशकै सूचीबाट हटाएको छ। जबराको नाम र फोटो भएको ठाउँमा अहिले कायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको राखिएको छ। सत्तारूढ 98 सांसदले आइतबार महाभियोग प्रस्ताव दर्ता गरिसँगै स्वत निलम्बनमा परेका जबराको नाम र फोटो हटाएर कायममा दीपक कार्कीलाई उल्लेख गरिएको छ। कार्की सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश हुन्। महाअभियोग दर्ता भइसँगै स्वत निलम्बन हुने संवैधानिक व्यवस्था अनुसार राणा आइतबारबाटै भूमिका विहीन भएका छन्। महाअभियोग दर्ता भएको पत्र सर्वोच्च पुगेपछि गाडीबाट झण्डा समेत हटाएर उनी बाहिरिएका थिए। 3.5 महिनादेखि उनी विरुद्ध सर्वोच्चमा आन्दोलन चलिरहेको थियो। सर्वोच्चका सबै न्यायाधीशहरूले राणालाई बहिष्कार गरेका थिए र उनीसँगै इजलासमा समेत नबस्ने भनेका थिए भने कानुन व्यवसायीले समेत राणा रहने इजलासमा बहस नगर्ने अडान लिएका थिए। यो अवधिमा राणाले कुनै पनि मुद्दाको सुनाई गरेका थिएनन् र सर्वोच्चमा 19 जना न्यायाधीश छन्। सर्वोच्च अदालतको पूर्ण बैठकमा पनि उनलाई अलग गरेका थिए र न्यायाधीश न्याय सेवा आयोगको बैठक समेत राख्न सकेका थिएनन्। कानुन मन्त्री, महान्यायाधिवक्ता, वरिष्ठतम न्यायाधीश र लोक सेवा आयोगका अध्यक्ष सदस्य रहने बैठकमा कोही पनि उपस्थित नभएपछि महत्त्वपूर्ण निर्णय रोकिएका छन्। 3 पटक बैठक स्थगित गर्नु परेको थियो। न्याय परिषद समेत राणालाई सहभागी नगराउन कानुन व्यवसायीले आग्रह गरेका थिए। सबैतिरबाट भूमिका विहीन बनाइएका प्रधान न्यायाधीश विरुद्ध सत्ता गठबन्धनकै सांसदले महाभियोग दर्ता गरेका हुन्। यसैबीच जबराको सुरक्षामा खटाइएका सुरक्षाकर्मीलाई पनि फिर्ता बोलाएको छ। सरकारी निवास बालुवाटारमै तैनात सुरक्षाकर्मी फिर्ता बोलाएर कायम प्रधान न्यायाधीश दीपक कार्कीका लागि खटाएको छ। कायम भइसँगै कार्कीलाई अगुवा पछुवा सुरक्षाकर्मी दिएको हो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। उड्डयन प्राधिकरणमा फेरि लफडा। अदालतको आदेश लिएर कार्यालय पुग्दै क्षेत्रीय निवर्तमान महानिर्देशक राजकुमार छेत्री अनिवार्य अवकाश पाएको निर्णय सर्वोच्च अदालतबाट छलफल नटुङ्गिएसम्म कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश बोकेर कार्यालय जाने भएका छन्। छेत्रीले कार्यालय जाने बताएपछि प्राविधिकरणमा फेरि तनाव सुरु भएको छ। अहिले प्राविधिकरण परिसरमा प्रहरले पहरा दिएको छ। सरकारले नियुक्त गरेका महानिर्देशक, प्रदीप अधिकारी समेत अहिले कार्यालयमा छन्। सेवाबाट अनिवार्य अवकाश पाइसकेका व्यक्तिलाई महानिर्देशक मार्न नसकिने भन्दै कार्यालयमा कर्मचारीले गेटमै धरना दिएको कर्मचारी नियुक्तिका एक प्रधान न्यायाधीशले जानकारी दिएका छन्। अदालतको पूर्ण आदेश नआएसम्म हामी वर्तमान निर्देशनलाई मात्र चिन्छौं। उनले भने एउटा पूर्व कर्मचारी जति बेला पनि प्राविधिकरणमा आउन सक्नुहुन्छ, तर दलब सहित आउन लागेको भन्ने सुनेकाले हामी सचेत बनेका छौं। आइतबार सर्वोच्च अदालतको आगामी 9 फागुनमा दुवै पक्षलाई छलफलका लागि बोलाउँदै क्षेत्रको अनिवार्य अवकाश कार्यान्वयन नगर्न आदेश गरेको थियो। सोही आदेश बोकेर क्षेत्रीय प्राविधिकरण छिर्न खोजेका हुन्। छेत्रीले अदालतको आदेश अनुसार आफू कार्यालय जान लागेको बताएको उनले प्राविधिकरणमा पुगेर आफूले महानिर्देशकीय हैसियतमा हाजिर गर्ने छेत्रीले बताएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। जर्नलका अनुसार मंगलबार दिउँसो 12 बजे राजीवले फेसबुक लाइभ सुरु गरी उनकी पत्नी त्यति बेला उनीसँग कुरा गरिरहेकी थिइन्। भिडियोमा उनी पत्नीलाई सरकारले त कसैको कुरा सुन्दैन, तिमी त मेरो कुरा सुन बस भनिरहेका सुन्छिन्। त्यसपछि उनले बेसको पोको निकाले। उनी पत्नीले उनीसँग यो के हो भनेर सोचिन्, तर उनले जवाफ नदिई बेस खान्छन् र पानी पिउँछन्। उनकी पत्नीले ज्यान बचाउनको लागि उनको मुखबाट विष निकाल्ने प्रयास गरिन्। यस क्रममा लाइभ भिडियो जारी रह्यो। यस क्रममा राजीवले देशको कर प्रणालीप्रति असन्तुष्टि पोख्दछन्। त्यसपछि उनी ढल्छन्। पत्नीलाई बचाउन असफल भएपछि उनकी पत्नीले पोकोमा बाँकी भएको विष खान्छन् र पत्नी पुनमको विषका कारण मृत्यु भयो। राजीव आइसियुमा छन् र अहिले एल्युमिनियमको फर्स्ट फुड्सको ट्याब्लेट खाएको डाक्टरले बताएको छ।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रेसरमा प्रचण्ड देउवादेखि अमेरिकी मन्त्रालयसम्मको दबाव आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आन्तरिक र बाहिरी दबावको चेपुमा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइन भित्र निष्कर्षमा पुर्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य भएका छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकको सबै तयारी पूरा भइसकेको थियो। बैठकमा पेश गर्ने पदाधिकारीको प्यानल पार्टी अध्यक्ष प्रचण्डले बिहिबारसम्म टुङ्गो लगाउने भनिएको थियो। माओवादी स्रोतले रातो पार्टीसँग भन्यो पार्टीभित्र र बाहिरको घेराबन्दीमा परेपछि अध्यक्षले बैठकबारे मोहवर्क नै गर्न पाउनु भएन। त्यही भएर अन्तिम समयमा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाड नै लाग्न थालेको छ। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाइन नै लाग्न थालेको छ। पार्टी प्रवेश गर्नदेखि चुनावी छलफल गर्ने काम खुमलटारमा नै भइरहेको छ। प्रचण्डका सचिवालयका एक सदस्यले भने नेता कार्यकर्ताहरू पूर्व जानकारी बिना नै आइपुग्न हुन्छ। कोही पार्टी प्रवेश गर्न भन्नुहुन्छ, कोही के समस्या लिएर आउनुहुन्छ। उहाँहरू घरमा नै आएपछि नभेट्ने कुरा भएन। आजभोलि अध्यक्षको धेरै समय भेटघाटमा नै बित्न थालेको छ र अब बस्ने बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै 25 सदस्यीय केन्द्रीय पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई समेत पूर्णता दिने कार्यतालिका रहेको थियो। माओवादीको पार्टी विधान अनुसार केन्द्रीय कमिटीले अध्यक्ष सहितको 24 सदस्यीय पदाधिकारी चयन गर्ने, तर आकांक्षी धेरै भएपछि प्रचण्डलाई यति बेला भागभण्डा मिलाउन नै सकस परिरहेको छ। यस्तो बार नेता कार्यकर्ताकै घेराबन्दीमा प्रचण्डले प्यानलले तयार गर्न पाएनन्। पार्टीभित्र मात्र होइन, प्रचण्डमाथि पार्टी बाहिरबाट पनि उत्तिकै दबावमा छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर प्रचण्डले एमसीसी सम्झौता पारित गर्नका लागि केही समय माग गर्दै पत्र लेखेका थिए। दुई नेताले मागेको समय फेब्रुअरी महिनाको अन्तिममा सकिँदैछ। यसका लागि फेरि समय थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारिसकेको छ। यही डेडलाइनभित्र एमसीसीलाई जसरी पनि पारित गराउन दबाव बढ्दो छ। प्रधानमन्त्री देउवा फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठकमा जसरी पनि एमसीसीलाई टेबल गर्न चाहन्छन्। यसका लागि देउवाले प्रचण्डलाई निरन्तर दबाव दिइरहनेछन्। उता अमेरिकी पक्षले पनि प्रचण्डलाई त्यतिकै प्रेसर गरिरहेको छ र बिहिबार मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुली प्रचण्डलाई फोन नै गरेर फेब्रुअरीभित्र एनी हाउ एमसीसीलाई निष्कर्षमा पुर्याउन दबाव दिएका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डले लुलाई एमसीसी पारित गर्न म्याद केही समयका लागि थप आग्रह गरे पनि लुले प्रचण्डलाई अब त्यो कुरा सम्भव नभएको स्पष्ट पारेका छन्। लु गत मङ्सिर 1 मा पनि नेपाल नै आएर नेपालमा नेताहरूलाई एमसीसी पारित गर्न दबाव दिएका थिए र बिहिबार दिउँसो बैठकबारे छलफल गर्न अर्का नेता नारायण काजी श्रेष्ठ प्रचण्ड निवास खुमलटार पुगेका थिए। श्रेष्ठ खुमलटार पुगेपछि प्रचण्डले आफ्नो दुःखको पोको फुकाए। उनले आफूले बैठकबारे कुनै होमवर्क नै गर्न नपाएको कुरा श्रेष्ठलाई सुनाए। आफू पार्टीकै नेता कार्यकर्ताको घेराबन्दीमा परेदेखि एमसीसी बारे आएको दबावबारे प्रचण्डले श्रेष्ठलाई सुनाएपछि दुवै नेता भोलिको बैठक स्थगित गर्ने निष्कर्षमा पुगे। माओवादी स्रोतका अनुसार प्रचण्ड अब फागुन 2 गतेसम्म पर्खर हेरेको अवस्थामा छन्। त्यस दिन बोलाइएको प्रतिनिधि सभा बैठकमा सरकारले एमसीसी बारे कस्तो कदम चाल्छ त्यस अनुसार आफ्नो मुभ अघि सार्ने पक्षमा प्रचण्ड छन्। पार्टीको बैठक फागुन 2 गतेपछि बस्नु नै उपयुक्त हुने अध्यक्ष प्रचण्डको बुझाइ छ। अब सायद त्यस दिनपछि मात्र पार्टीको बैठक बस्छ होला, माओवादी स्रोतले रातो पार्टीसँग भने। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भन्दै फोन गरेपछि आफूले फोन गर्दा फोन नउठाउने, उठाए पनि पछि गर्छु भनी काट्ने गरेको नरमाएको गुनासो छ। खरको अवस्था नाजुक छ, पीडादायक दैनिकी। उनले श्रीमानले नेपाली दूतावासमा फिर्तीको प्रक्रियामा रहेको भन्दै विवरण पठाएपछि करिब 7 महिनासम्म नआएपछि बाध्य भएर सञ्चार माध्यममा जानु परेको बताए। कुवेतमै विवाह गरेको छु, विदेश गएर परिवार पाल्न भन्दै धम्की आउँछ। विदेशीका श्रीमानको अहिले न त फोन आयो न त आफू नै आए, नरमाएले भनिन्। उनले श्रीमानको कमाईबाट घर खर्च चलाउनु पर्ने भए पनि पेट पाल्न पनि गाह्रो भएपछि विदेश जान पासपोर्ट समेत बनाएको बताएकी छन्। मलाई विदेश जान दबाब दिएपछि मैले पनि प्रयास गरेको थिएँ। नाबालक छोरालाई छोडेर जान परिवारले दिनु भएन, नरमाएले भनिन्। उनीहरूले कुवेतमा एक महिलाले समेत श्रीमानसँगै बसेर मानसिक तनाव दिने गरेको र त्यहाँ रहेका गाउँलेहरूले सम्पर्कको प्रयास गर्दा समेत सम्पर्कमा नआएको नरमाएको भनाइ छ। वैदेशिक रोजगारमा गएका श्रीमान हराएको जानकारी पाएपछि मना कुवेतका अध्यक्ष मनबहादुर फगामीले सम्पर्कमा ल्याउन प्रयास गरे पनि नियत नै खराब भएकाले नआएको बताएका छन्। हाम्रो सम्पर्कमा आउन चाहेनन्। उनले नेपाल फर्किने बहाना मात्रै बनाएको रहेछ। अहिले गैर कानुनी रूपमा बसेको छ, अध्यक्ष फगामीले भने। उनले नेपालमा श्रीमतीको